वृद्ध बुवालाई यहाँ प्रहरी साथीहरूले सोधिराख्नु भएको छ। उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले छोराहरूले नै यहाँ ल्याएर राखेको भन्ने, छोरा र बुहारीले नै यहाँ ल्याएर राखेको भन्ने चाहिँ जानकारी दिनुभएको छ, उहाँले भन्नुभएको छ। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। तपाईँहरूमा आज यो मेरो पछाडिपट्टि यहाँहरूले एउटा घना जङ्गल देखिराख्नु भएको छ। यो घना जङ्गलबाट यस्तो भिडियो सार्वजनिक गर्दैछु है। हिजो सामाजिक सञ्जालमा एउटा फोटो अनि भिडियो अत्यन्तै भाइरल भइरहेको छ। यहाँदेखि करिब करिब 9 किलोमिटर मासतिर एकजना वृद्ध बुवा घना जङ्गलमा अचेत अवस्थामा भेटिन्छन्, जुन चाहिँ यो बेलबारी पर्छ। यो बेलबारी सब डिभिजन कार्यालयले यहाँ कर्मचारीहरूले देखिसकेपछि उद्धार गरेका हुन्। उक्त बुवालाई आफ्नै छोरा र बुहारीले यो घना जङ्गलमा ल्याएर फ्याँकेको अथवा चाहिँ छोडेको भन्ने आरोप लागिरहेको छ। यसको वास्तविकता के हो, यो पक्कै पनि प्रहरीको अनुसन्धानबाट त पक्कै खुल्ला, तर ती बुवा हेर्दै वृद्ध देखिने, कम्तीमा पनि 70 भन्दा माथिको हुनुहुन्छ। उहाँ बुवा अचेत अवस्थामा, उहाँको शरीरको विभिन्न भाग गनाइसकेको, गलिसकेको, बडीको स्ट्रक्चरै बिग्रिसकेको त्यस्तो अवस्थामा फेला पार्नु भएको छ। र जो बुवा हुनुहुन्छ उहाँलाई उद्धार गरेर यति बेला हराइसा उपचार केन्द्रमा उहाँको उपचार भइरहेको छ। र त्यो बुवालाई सोद्धाखेरि पनि त्यो भिडियोमा प्रष्ट देख्न सकिन्छ, यहाँहरूले देखिराख्नु भएको छ यो भिडियोमा, यो आवाजसहित भोइससहित यहाँहरूलाई मैले देखाइरहेको छु। वृद्ध बुवालाई यहाँ प्रहरी साथीहरूले सोधिराख्नु भएको छ। उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले छोराहरूले नै यहाँ ल्याएर राखेको भन्ने, छोरा र बुहारीले नै यहाँ ल्याएर राखेको भन्ने चाहिँ जानकारी दिनुभएको छ, उहाँले भन्नुभएको छ। तर यसको यथार्थ के हो पक्कै पनि अनुसन्धानपछि खुल्ला, तर आज एउटा वृद्ध बुवा जुन चाहिँ नि त्यो छोराले यो कुकर्म गरे हो भने चाहिँ उसलाई हुर्काउनको निमित्त कति दुःख कष्ट भयो, पढाउन बढाउन शिक्षा दीक्षा आज त्यो अवस्थामा पुर्याइसकेपछि अन्तत यो अन्तिम स्टेजमा वृद्ध अवस्थामा ती छोराले यो कुकर्म गरेको हुन् भने पक्कै पनि ती व्यक्तिलाई जसले यो कुकर्म गराएको छन् अथवा यो आपराधिक गतिविधि गराएको छन् उसलाई कानुनी उपचार हुनुपर्छ, हदैसम्मको कारवाही हुनुपर्छ भन्ने पनि हो होइन। त्यो कारणले गर्दा एउटा सन्देश पनि दिउँ, आज यो घना जङ्गलमा यहाँदेखि कम्तीमा पनि 9 किलोमिटर भनेको यहाँ बाटै छैन कि, यो सानो एउटा गोरेटो बाटो छ है, त्यहाँ माथिसम्म यो पनि टुङ्गिएला, त्यो बिच घना जङ्गलमा जब कि त्यहाँ मान्छे पुग्न पनि गाह्रो छ। संयोगले यहाँ जुन चाहिँ नि वन डिभिजन कार्यालयका कर्मचारीहरू पुगे, गस्तीमा जाँदाखेरि फेला पर्नु भएको छ। र जुन चाहिँ नि जसले यहाँ छोडेको भनिएको छ उहाँहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरिसकेका छ, उहाँ उपचार केन्द्रमा हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले बुझेअनुसार नाति र नातिनाले उपचार गर्दै हुनुहुन्छ रे, हामी त्यहाँ पनि भेट्न जाँदैछौँ र निरन्तर यो घटना लिएर यहाँहरूमा आज निरन्तर फलोअप गर्छौँ, हामीसँग रहनु होला। हजुर नमस्कार। नमस्कार, मेरो नाम गणेश कार्की, म सब डिभिजन वन कार्की बेलबारीको सुबेदार। हजुर, केशव कुमार कार्की, सब डिभिजन वन कार्यालय। जस्तो हिजो तपाईँहरूले कस्तो अवस्थाबाट उद्धार गर्नुभयो होइन, उहाँ कहाँ हुनुहुन्थ्यो? यहाँ चाहिँ यो हिजो बिहान 7 बजेको समयमा यो बेलबारी चिसाङ साइदारी वनको हेरालु छ हाम्रो यहाँ होइन, त्यो हेरालुहरू गस्ती गएको थियो। बेलबारी चिसाङ साइदारी वनको सी वानको एरियाभित्र चाहिँ एकजना वृद्ध मान्छे 3-4 दिनदेखिको उसमा त्यो जङ्गल झाडीभित्र छ, झाडीभित्र छ। हामीले चाहिँ गस्ती गर्दै जाँदा त्यो मान्छे भेटायौँ, तपाईँहरूले उद्धार गर्न आउनु पऱ्यो, हामीले बोकेर ल्याउन सकेनौँ भनेर हामीलाई खबर आयो गस्ती टोलीले। खबर गरेपछि यो कुराहरू चाहिँ अनि यहाँ मौका आइपुग्यो, मौका आएपछि हामीले जिल्लालाई डिभिजन वन कार्यालयलाई पनि यसरी यसो यसो भएको छ अरे के गर्ने भनेपछि उहाँबाट पनि जानुहोस् गएर उद्धार गरेर लिएर आउनुहोस् भनेर आदेश आइसकेपछि हामी गएर उहाँलाई उद्धार गरेर लिएर आयौँ। हामी त्यो ठाउँमा जुन ठाउँमा उहाँ त्यो झाडीभित्र हुनुहुन्थ्यो भेटेको ठाउँमा उहाँहरू त्यो बेला चाहिँ त्यो भाइहरूले उहाँलाई चाहिँ उद्धार गरेर रोडसम्म ल्याइसक्नु भएको थियो। हामी जाँदाखेरि रोडसम्म ल्याइसक्नु भएको थियो, उहाँले चाहिँ एउटा काठ काट्नु भएको छ, 2 काठ काटेर बोराको स्ट्रेचर जस्तो बनाएर बोकेर ल्याउनु भयो, बोकेर उहाँहरू 4-5 रोडदेखि ल्याउनु भएको छ। मेन हाइवे छ नि, त्यो हाइवेबाट कति मिटर मासतिर जङ्गलको बिच घना जङ्गल हो, त्यो घना जङ्गल हो तपाईँको अहिले जुन हाम्रो यो सब डिभिजन वन कार्यालय बेलबारीबाट करिब करिब 9 किलोमिटर भित्र जङ्गलमा हो। 9 किलोमिटर भित्र, करिब करिब 9 किलोमिटर 8-9 किलोमिटर भित्र हो त्यो चाहिँ। अब हुन त तपाईँहरूलाई यो कुरा थाहा नहुन पनि सक्छ होइन, त्यो बाहिर आइरहेको कुरा चाहिँ के अरे छोरा बुवाहरूले नै बाइकमा हालेर त्यहाँ लगेर छोडेको भन्ने कुरा आइरहेछ होइन। होइन, त्यो कुरा त अब हामीले त्यो कुरा चाहिँ हामीले देखाएको छैनौँ, हामीले जानेको छैनौँ। अब त्यो अनुसन्धान गर्ने अनुसन्धान अधिकारीहरूले पुलिस र प्रशासनहरू होला
अब के भएको त्यो चाहिँ उहाँले नि जस्तो भएर त्यहाँबाट उद्धार चाहिँ गर्नु हामीले उद्धार गरेर ल्याएर हामीसँग एकजना पुलिस पनि गएको थियो, नगरको डक्टर साहब पनि जानुभएको थियो, नगरको एउटा गाडी गएको थियो, हाम्रो एउटा वनको गाडी गएको थियो, हामी सबैजना भएर उद्धार गरेर संयुक्त टोली गएर उद्धार गरेर ल्याएर हामीले चाहिँ बेलबारी नगर अस्पतालमा बुझायौँ। बुझाएर हामी फर्केर उहाँ अलिअलि बोल्न सक्नुहुन्थ्यो, पुलिस सुरुमा त बोल्न सक्नुहुन्न थियो अरे, सुरुको प्रेरणा साथीहरूले भेट्दाखेरि पछि चाहिँ उहाँ अलिअलि हामी जाँदाखेरि बोल्न सक्नुहुन्थ्यो। यहाँ हस्पिटल ल्याइसकेपछि अन्तिम अवस्थामा पुगिसक्नु भएको रहेछ है। साथीहरूले सायद त्यो दिन त्यति बेला नभेटेको, हिजो दिनभरि नभेटेर सायद उहाँको मृत्यु पनि हुनसक्थ्यो होला। त्यस्तो अवस्था थियो, उहाँको मृत्यु नै हुने अवस्था, उहाँको हातभरि घाउै घाउ थियो, खुट्टाभरि घाउ थियो, अब उहाँको करिब करिब जिउ पनि गनाइसकेको थियो क्या, त्यहाँ नजिक जानलाई पनि गन्ध आइसकेको थियो, त्यो स्माइलहरू आइसकेको थियो, त्यो बडीको स्ट्रक्चरहरू बिग्रिसकेको थियो। उहाँलाई चाहिँ उद्धार गरेर लिएर आएर नगर फिर्ना सरसफाइ गऱ्यो, सलाइन सलाइन दिँदै थियो, त्यस पछाडि हामी फर्केर आयौँ। त्योभन्दा उता चाहिँ अब नगर उसको आफन्तहरू आउनु भयो पछि आएको थिएन, त्यहाँ खोजतलास हुँदै थियो, यहाँ बेलबारी इलाका प्रहरी कार्यालयबाट खोजतलास हुँदै थियो, त्यस पछाडि हामी उहाँहरूलाई जिम्मा लगाएर फर्केर आइसक्यौँ। अनुसन्धान भइरहेछ भन्ने कुरा होइन, अनुसन्धान भइरहेछ भन्ने कुराहरू जुन फेसबुकमा स्यास्यास्ती आएको थियो, त्यो कता कता जुन त्यो जङ्गल छ नि, त्यो बिच जङ्गल, त्यो चाहिँ घना जङ्गल हो, बिचमा घना जङ्गल हो, त्यो एकदम हात्तीको एरिया पनि हो। हामीलाई चाहिँ हामी चाहिँ मेन अब त्यस्तो छ भने हाम्रो हेला रोडले हामीले फोन गऱ्यौँ, ड्युटी टोलले फोन गऱ्यो, हामी चाहिँ त्यो ठाउँमा किन गयो भने अब हाम्रो हात्ती पनि त्यो ठाउँमा अत्याधिक हात्ती लाग्ने एरिया हो, अब त्यहाँ बा हात्तीले पो हानेर दुर्घटना गरायो कि, मान्छे घाइते भयो कि, बा बँदेलले हान्यो कि, बा कुनै जनावरले हानेर चाहिँ त्यस्तो भएको छ कि भनेर हाम्रो जङ्गलभित्र एरिया हाम्रो एरिया पर्ने भएकोले सुरुको दायित्व चाहिँ अब उहाँहरूले नि उता खबर गरेपछि हामी चाहिँ हाम्रै जङ्गली जनावरले केही गर्यो कि उहाँलाई भनेर हामी त्यसको लागि चाहिँ तत्काल गयौँ। तर हाम्रो जङ्गली जनावरले होइन रहेछ उहाँलाई, अर्थकै के कारण थियो, बा उहाँ हिँड्दै हिँड्दै बाटो भुलेर जानुभयो, बा कसैले लगेर छोडिदियो, त्यो चाहिँ अनुसन्धानको पाठ हो, त्यो अनुसन्धानले छोराछोरीले छोरा बुहारीले लग्यो अथवा चाहिँ त्यो हामी बाटो भुलेर जानु भन्ने बाटो भुलेर जानुभयो भन्ने कुरा त हामीले थाहा भएन जस्तो। अनि जब त्यो जुन घटनास्थल छ नि, त्यहाँनिर चाहिँ घना जङ्गल त्यो भइहाल्यो होइन, त्यहाँ मान्छे पुग्नलाई पनि गाह्रो छ, त्यहाँ मान्छे पुग्नु पनि गाह्रो छ, हाम्रो त अब बस्ती भएकोले तपाईँहरू पुग्नु भयो, दिन बसी जान्छ पुगिहाल्छ। त्यो बिचमा जुन ठाउँमा उहाँ भेटिनु भयो नि, त्यहाँनिर बाइक पुग्ने अवस्था छ, त्यहाँनिर बाइक जाने मोटरसाइकलहरू त जान्छ, त्यो बाटो एउटा फायर लाइन भन्छ, यहाँबाट जाने त्यो फायर लाइनको बाटो छ, फायर लाइनसम्म त्यो एरियातिर मोटरसाइकलहरू जान्छ, मोटरसाइकल साइकलहरू जान्छ, त्यहाँनिर त्यो मोटरसाइकलको दाम पनि थियो भन्ने कुरा थियो, त्यो चाहिँ मैले अब देखिनँ, उनीहरू त उद्धार गरेर रोडसम्म ल्याइसकेको थिएँ होइन, अब त्यो मोटरसाइकलको दाम थियो कि थिएन के थियो, अब त्यो जुन बेला सुरुमा उद्धार गरेर ल्याउनुको साथीहरूले त्यो चाहिँ उहाँहरूलाई नि उहाँहरूले जानकारी तपाईँलाई दिएअनुसार चाहिँ त्यही भन्नुभयो, खासै मलाई त्यो कुरा पनि भन्नुभएन, उहाँले उद्धार गरेर लिएर आएको छ त्यहाँ रोडसम्म ल्याएको बेला हामी पुग्यौँ, अब त्यहाँ मान्छेहरूले त हरेक कुराहरू गर्थ्यो, मोटरसाइकलको दाम पनि छ के छ भन्थ्यो, त्यो चाहिँ हामीले मैले चाहिँ देखिनँ, त्यो कुरा नदिएको कुरालाई अब हामीले प्रुफ गर्न मिल्दैन होइन। कुन साझेदारी भन्नुभयो नि, बेलबारी चिसाङ साझेदारी वनको एरिया C1 एरिया पर्छ त्यो, अब बेलबारी चिसाङ साझेदारी B1 एरियाको जुन C1 संयोजक C1 अध्यक्ष हाम्रो त्यो दिनेश गिरी हुँदो रहेछ, मैले यो ब्याकग्राउन्डमा यो अप द क्यामेरा पनि मैले फोन गरेको थिएँ उहाँलाई, उहाँले चाहिँ अब इलाकामै गएर बुझ्नु भन्ने कुरा खालको कुरा गर्नु, त्यो इलाकामा बुझ्ने कहाँको बुझ्ने त्यो हाम्रो अधिकार हो, त्यो उहाँले सिकाउनु पर्दैन थियो, तर उहाँले चाहिँ एउटा सूचनाको हकै नदिने खालको भन्ने खालको उहाँको स्टाफहरूलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ बोल्न, जसले उद्धार गर्नुभएको थियो नि, जसले उद्धार गर्नुभएको थियो उहाँहरूलाई चाहिँ अब त्यो उहाँहरूको चेन अफ कमान्ड होला के होला त्यो अलग कुरा रह्यो, तर सूचनाको हकमा उहाँले चाहिँ बोल्न आग्रह गर्नु भएन, बोल्न दिनु भएन। दिनेश गिरी नाम रहेछ उहाँको, अब पर्सनली उहाँ चिन्दिनँ म उहाँलाई, तर त्यसै चाहिँ नगरायो भने किनभने कसैलाई मर्डर गरेको होइन होइन, कम्तीमा त्यो छोरा बुहार लिएर छोड्यायो भने पनि होइन, तर कसरी उद्धार भयो भन्ने त एउटा फर्मल जानकारी त दिनुपर्ने हो, अब उहाँले किन दिनु भएन उहाँले जान्ने हो होइन, यस्तो चाहिँ नगर्नु होला पनि भन्न चाहन्छु होइन, तर तपाईँको अधिकारको कुरा पनि हो हुन चाहिँ, अब के छ त त्यहाँबाट उद्धार गरेर तपाईँहरूले उपचार केन्द्रसम्म उहाँ मान्छे आउनुभयो नगरपालिकाको होइन, उहाँको स्माइलहरू चाहिँ पुरै आइरहेको थियो है, जिउबाट चाहिँ फोटोमा पनि हेर्न सक्नुहुन्छ, फोटो पनि जताततै साइडमा पनि देखिराख्नु भएको छ, खुट्टामा बुवा नै हो है, खुट्टा र हातमा बढी चोट थियो उसको, मान्छे एकदम लास्ट भइसकेको मान्छे 75 समथिङ त्यस्तै हारिहारी उमेरको मान्छे थियो, 75 वर्ष उमेरको जस्तै होला मान्छे चाहिँ एकदम हो, तर एकदम लास्टै भइसकेको थियो मान्छे चाहिँ, त्यो दिनभरिमा हिजो दिनभरि नभेटेर मान्छे मर्न सक्थ्यो, ठिक छ केही भन्नु छ हजुरलाई, हाम्रो टोलीले भेटायो उद्धार गर्यो ल्यायो, अनि अब हामी चाहिँ मेन गएको भनेको त्यही हाम्रै जनावरले चाहिँ उहाँलाई केही गर्यो कि भनेर गएको, जङ्गली जनावर जस्तै हात्ती बँदेल चित्तलहरू हरेक कुराहरू हुन्छ, तपाईँले अब यो जुन एउटा जुन अप्रिय घटना घटनाबाट तपाईँहरूको टोलीले तपाईँहरूको टिमले बचाउनु भयो उद्धार गर्नुभयो त्यसको लागि धन्यवाद छ, साथै जानकारी पनि दिनुभयो तपाईँ जति बुझ्नु भएको छ, लास्टमा थाहा पाए पनि लास्ट अन्तिम स्टेजमा तपाईँले उद्धार गरे पनि तपाईँले बुझेको कुराहरू भनिदिनु भयो, त्यहाँ उहाँहरूले भनेको कुरा भनिदिनु धन्यवाद छ।
र अब यो जुन घटना घट्यो यो अप्रिय घटना हो, चार दिनदेखि चाहिँ एउटा यातना नै भयो उहाँलाई होइन, त्यो कारणले गर्दाखेरि अब यो छोरा बुहारीले बाइकमा लगेर छोडेको भन्ने कुरा आएको छ है, अब यसलाई आधार प्रमाण भन्दा पनि यो आएको कुरा हो, यसको अनुसन्धान प्रहरीले गर्ने हो, अनुसन्धान उहाँहरूको आफ्नै टोली विभागको प्रक्रिया हुन्छ, त्यो कारणले गर्दाखेरि अब खैर जोसुकै भए पनि उहाँलाई यातना भएको छ, उहाँको जुन वृद्ध अवस्थामा यति धेरै पीडा भएको छ, जसले यो आपराधिक गतिविधि गर्नुभएको छ अनुसन्धानपछि खुल्छ तर पूर्ण रूपमा कारवाही हुनुपर्छ भन्ने नै हो, एउटा सन्देश पनि दिउँ आज छोरा बुहारीले यसरी गराएछ भने चाहिँ त्यो जन्माएर हुर्काउँदाखेरिको जुन एउटा सङ्घर्ष अनि उसलाई ठुलो बनाउँदा पढाउँदा बढाउँदा यी विविध कुराहरू 9 महिनासम्म काखमा कुखमा राखेर हुर्काउँदा एउटा आमा बाले अब कति धेरै सङ्घर्ष गर्नुभएको छ होइन उहाँलाई एउटा छोरा बनाउनको लागि, त्यस्तो बुवालाई आज यो स्टेजमा पुऱ्याएको हो भने चाहिँ सिधा कुरा हो, कानुन अनुसार कारवाही हुनुपर्छ, र यो घटनाको वास्तविकता हामी बुझ्दैछौँ, निरन्तर हामी जो बुवा उपचार केन्द्रमा हुनुहुन्छ हामी त्यहाँ पनि जाँदैछौँ र साथै इलाका प्रहरी कार्यालयसँग हामी त्यो सूचना लिन्छौँ कि हुन त उहाँहरूले अनुसन्धानको क्रममा छ सबै कुराहरू त नहोला तर फर्मल जानकारी हामी उहाँहरूसँग पनि लिन्छौँ र साथै जो छोरा बुहारी जो नातिनीहरूले अहिले उपचार गर्दै हुनुहुन्छ अरे उहाँहरूसँग जानकारी लिने प्रयास गर्छौँ, निरन्तर हामी यो घटनालाई लिएर एउटा फलोअप गर्छौँ, हामीसँगै रहनुहोला। ठिक छ अब।